काठमाडौँमा तरकारीको मूल्य दोब्बरले बढ्यो, विद्युतीय सवारी भाषणमै सीमित भयो सरकार। बाराको पचरौतामा स्नातक उत्तीर्ण महिलालाई 51,000 भत्ता, बङ्गलादेशबाट आइपुग्यो 52,000 टन मल, अनलाइन कक्षाले तनावमा बालबालिका। अमेरिकामा सम्मान पाएपछि प्रफुल्ल मुद्दामा महावीर पुन, आज र भोलि दिउँसोपछि पानी पर्ने सम्भावना, प्राकृतिक विपदमा परेर 3 महिनामा 114 जनाले ज्यान गुमाए। सामाजिक सुरक्षा योजनाको विरोधमा बैंकका कर्मचारी आन्दोलित, प्रधानमन्त्री देउवालाई अमेरिकी राजदूतको बधाई, सुजिताको हत्या आरोपमा 4 जना पक्राउ, 10 वर्षीय सशस्त्र द्वन्द्वमा बेपत्ता 31 जना भेटिए। देउवा प्रधानमन्त्री भएपछि मात्रै बुढा नीलकण्ठ जाने बाटो धमाधम मर्मत, महोत्तरीमा सैनिक जवानद्वारा गोली हानी आत्महत्या, टोकियो ओलम्पिकको उद्घाटनमा नेपालको झण्डा गौरीगाले बोक्ने, नयाँ सरकारको पहिलो प्राथमिकता सबै नेपालीलाई कोरोनाको खोप निशुल्क उपलब्ध गराइने। भेरीका बाल विकास सहजकर्ता को तलब अबदेखि रु 15,000 पुग्ने। केपी ओली समर्थकहरूलाई रवि लामिछानेको झटारो, रवि लामिछानेको अभिव्यक्तिप्रति अनेरा सोभिको आपत्ति। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरिका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा शेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा तरकारीको मूल्य दोब्बर भएको प्रसङ्ग। काठमाडौँमा तरकारीको मूल्य दोब्बरले बढेको छ। बजारको आवश्यकता अनुसार तरकारी भित्री रहे पनि भाउ दोब्बरले बढेको हो। बजारमा अहिले सबैजसो तरकारी किलोमा 100 रुपियाँ भन्दा बढी छ। गएको जेठ महिनामा खुद्राको किलोको 50 देखि 60 रुपियाँ रहेको बन्दा अहिले 120 देखि 130 रुपियाँ पुगेको छ। सबैभन्दा धेरै अहिले बोडी र सिमीको भाउ बढेको छ। काठमाडौँको थोक बजार कालीमाटीमा यी तरकारीको मूल्य थोक 100 रुपियाँको हाराहारीमा पुगेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार आज राजमा सिमी प्रति किलोको 110 देखि 120 रुपियाँ पर्छ भने घिउ सिमीको किलोको 80 देखि 90 रुपियाँ थोक मूल्य तोकिएको छ। यो भाउ खुद्रा बजारमा अझ दोब्बरले बढी हुन्छ। कोरोनाको जोखिमका कारण अहिले काठमाडौँ उपत्यकाका प्राय सबै विद्यालय बन्द छन्। विद्यालयका होस्टेल तथा क्यान्टिन तथा होटेल र रेस्टुरेन्ट पनि प्राय बन्द हुँदा तरकारीको माग त्यति धेरै छैन। बजारमा अहिले दैनिक 600 देखि 700 मेट्रिक टन तरकारी पनि भित्रिरहेको छ। तर पनि मूल्य भने बढ्दै गएको छ। बर्खाको समय भएकाले तरकारीको मूल्य बढेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठले बताएका छन्। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। बाराको पचरौता नगरपालिकाले स्नातक तह उत्तीर्ण गरेकी महिलालाई रु 51,000 भत्ता दिने भएको छ। नगरसभाले आगामी आर्थिक वर्षको लागि पारित गरेको नीति तथा कार्यक्रममा नगरपालिकाभित्रका स्नातक तह उत्तीर्ण महिलालाई 51,000 भत्ता दिने उल्लेख गरेको छ। छोरीलाई उच्च शिक्षा हासिल गर्न प्रोत्साहन गर्ने उद्देश्यले आर्थिक वर्ष 2078-79 देखि लागू हुने गरी यस्तो व्यवस्था गरिएको नगर प्रमुख रमेश यादवले जानकारी दिनुभएको छ। त्यसैगरी अब अर्को समाचार। सरकारले बङ्गलादेशबाट खरिद गरेको मल नेपाल आइपुगेको छ। नेपाल र बङ्गलादेश दुई कम्पनीहरूबीच 50,000 टन मल ल्याउने सम्झौता भएको थियो। सम्झौता गरेको भन्दा 2,000 टन थप गरेर 52,000 टन रासायनिक मल आइपुगेको हो। बङ्गलादेशबाट युरिया मल ल्याउनका लागि नेपाल कृषि सामग्री कम्पनी र बङ्गलादेशको बङ्गलादेश केमिकल इन्डस्ट्रिज बीच सम्झौता भएको थियो। बङ्गलादेशसँग प्रति टन 259.195 अमेरिकी डलरमा उक्त परिणामको मल खरिदको सम्झौता गरिएको थियो। सम्झौतामा मल थपघट गरेर ल्याउने व्यवस्था भए पनि अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य सस्तो भएकाले 52,000 खरिद गरिएको कम्पनीले जानकारी दिएको छ। कम्पनीका प्रवक्ता विष्णु पोखरेलले बङ्गलादेशबाट 52,000 मेट्रिक टन मल आइसकेको जानकारी दिए। मलको वितरण नियमित रूपमा भइरहेको पनि उनले जानकारी दिएका छन्। यो वर्ष समयमा मल आयात गरेकाले मलको अभाव नभएको उनले जानकारी दिएका हुन्। प्रत्येक वर्ष किसानले मलको अभाव खेप्नु परेको थियो। यो वर्ष समयमै मल आयात गरिएकाले बजारमा अभाव भने छैन। त्यसैगरी अब डाक्टर महावीर पुनको प्रसङ्ग। अमेरिकाको ओहायो राज्यका 2 सहरबाट सम्मान पाएर नेपाल फर्किएका राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख डाक्टर महावीर पुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रफुल्ल मुद्रामा देखिएका छन्। सामाजिक कार्यको योगदानको कदर गर्दै ती 2 सहरले पुनलाई 1 जुलाई 6 तारिकका दिन छुट्टा-छुट्टै कार्यक्रममा आफ्नो तर्फबाट सम्मान पत्र हस्तान्तरण गरेका थिए। उनी अमेरिकामा करिब 1.5 महिना लामो अन्तर्क्रिया कार्यक्रम सकेर 1 जुलाई 11 तारिक असार 28 गतेका दिन नेपाल फर्किएका हुन्। गत वर्ष निधन भएका उनका गुरु नेब्रास्का युनिभर्सिटीका पूर्व जिन स्कोपको मेमोरियल सर्भिसमा भाग लिन उनी अमेरिका गएका थिए। गत साल
85 वर्षको उमेरमा डाक्टर स्कुपको निधन भएको थियो। भ्रमणका क्रममा उनले अमेरिकामा 29वटा राज्यमा नेपाली समुदायले आयोजना गरेका 54वटा ठूला भेटघाट कार्यक्रममा सहभागी भएका थिए। उनलाई अमेरिकाको ओहायो राज्यका 2 शहरका मेयरहरूले सम्मान पनि गरेका छन्। आफ्नो शहरका तर्फबाट प्रोक्लामेसन पत्र हस्तान्तरण गर्दै 2 मेयरहरूले सामाजिक कार्यमा डाक्टर पुनको योगदानप्रति उच्च सम्मान व्यक्त गरेका छन्। दर्शकबिन, तपाईँ पनि कमेन्टमा डाक्टर महावीर पुनलाई बधाई तथा शुभकामना व्यक्त गर्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। नयाँ बानेश्वरकी राधिका महर्जन कक्षा 1 मा अध्ययनरत 7 वर्षीय छोरीलाई अनलाइन कक्षाप्रति रुचि छैन। राधिकाले आफ्नो छोरीको अनलाइन कक्षा लिन नमान्ने गरेको बताउँदै भनिन्, विद्यालय जाँदा जहिले खुसी भएर जान्थे, अनलाइन कक्षामा बस्नै मान्दैनन्। अनलाइन कक्षामा धेरै सिक्न नसकेको गुनासो आम अभिभावकको रहेको छ। बाल मनोविज्ञ गङ्गा पाठकले सुरुमा अनलाइन कक्षाले बालबालिकालाई कोरोना महामारीको जोखिम र तनावबाट मुक्ति दिए पनि अनलाइन कक्षाको भार बढ्दै गएपछि पुनः तनावको स्थिति सिर्जना हुन थालेको बताएकी छन्। यसैगरी अब रवि लामिछानेको प्रसङ्ग। सर्वोच्च अदालतको फैसला अनुसार प्रधानमन्त्री आज शेरबहादुर देउबा बन्ने भएपछि अदालतको फैसला नमान्ने ओली समर्थकहरूले बताएका थिए। अदालतको फैसला आउने बित्तिकै केपी ओली समर्थकहरूले सोमबार दिउँसोभरि नारा जुलुस पनि गरे। सञ्चारकर्मी रवि लामिछानेले प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिट बदर भएपछि सामाजिक सञ्जालमा लेखेको विषयप्रति अनेरा चौबिउले आपत्ति जनाएको छ। के रे अदालतको आदेश मान्दिन रे, तिम्रा बाको शासन हो र? रवि लामिछानेले यही लेखेका थिए। उक्त कुराको खण्डन गर्दै अनेरा चौबिउ अध्यक्ष एन महरले लेखेका छन्, रवि लामिछाने नामको अराजक र बेबिचारी मान्छेलाई सम्हालिन र जिम्मेवार भएर प्रस्तुत हुन आग्रह गर्दछु, अन्यथा तिम्रो अराजकताको ठेगाना कानुन बमोजिम अनेरा चौबिउले नै छिट्टै लगाउनेछ। रवि लामिछानेको अभिव्यक्तिप्रति अनेरा चौबिउको यसरी आपत्ति भन्ने नाममा dcnepal.com मा समाचार लेखिएको छ। दर्शकबिन, रवि लामिछानेले तिम्रा बाको शासन हो र भनेर लेखेको अभिव्यक्ति विवादास्पद बनेको छ। यस विषयमा तपाईँ के भन्नुहुन्छ? के रवि लामिछानेले सही लेखेका थिए त? तपाईँको विचार कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। आर्थिक वर्ष 2078-79 को बजेट भाषणमा ल्याइएको महत्त्वपूर्ण निर्णय मध्ये एक हो 2088 सालभित्र सम्पूर्ण डिलर र पेट्रोलबाट चल्ने सार्वजनिक सवारी साधन विस्थापित गरी विद्युतबाट चल्ने सवारी साधन सञ्चालनमा ल्याउने। चाहे त्यो निजी होस् या सार्वजनिक सवारी साधन, चाहे त्यो सरकारी होस् या संस्थाको गाडी। 2088 सालसम्म सरकारले सम्पूर्ण डिजल र पेट्रोलबाट चल्ने गाडी विस्थापन गरी विद्युतबाट चल्ने सवारी साधन सञ्चालनमा ल्याउने भनी राजपत्र निकाल्दै रातो किताबमा पनि छापेको थियो। 2077-78 को बजेट भाषणमा बागमती प्रदेश नम्बर 3 का मुख्यमन्त्रीले 10 वर्षभित्र सम्पूर्ण डिजल पेट्रोलबाट चल्ने सार्वजनिक सवारी साधन विस्थापन गरी विद्युतबाट चल्ने सवारी साधन सञ्चालनमा ल्याउने निर्णय गरेका थिए। तर त्यो पनि भाषणमै सीमित हुन्छ जस्तो छ, किनभने यो नीति ल्याउनको लागि बागमती प्रदेशले कुनै पनि परियोजना बनाएको जस्तो देखिँदैन। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। जापानको राजधानी टोकियोमा आयोजना हुने ओलम्पिक खेलको उद्घाटन समारोहमा नेपालको झण्डा पौडी खेलाडी गौरीका सिंहले बोक्नुहुने भएको छ। नेपाल ओलम्पिक कमिटीले नेपाल यात्रा कार्यक्रम मार्फत आज टोकियो ओलम्पिकमा नेपालको झण्डा बोक्ने खेलाडीका नाम सार्वजनिक गरेको हो। टोकियो ओलम्पिकमा नेपालबाट 4 खेलका 5 खेलाडीले सहभागिता जनाउनुहुनेछ। सिंहले दोस्रो पटक ओलम्पिक खेल्न लाग्नु भएको हो भने अन्य 4 खेलाडी पहिलो पटक ओलम्पिकमा सहभागी बन्दैछन्। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। पूर्व प्राथमिक शिक्षा अन्तर्गत बाल कक्षा सञ्चालनका लागि नियुक्त गरिएका बाल विकास सहजकर्ता शिक्षकहरूको हालको तलब भत्ता रु 6000 मात्र छ। कक्षा 1 मा भर्ना हुनुपर्व विद्यार्थी सर्वाङ्गीण विकास गराई औपचारिक शिक्षा लिनका लागि तयारी अवस्थामा राख्ने उद्देश्यले सरकारी विभिन्न सामुदायिक विद्यालय र समुदायमा बाल विकास सहयोगी कार्यकर्ता मार्फत बाल कक्षा सञ्चालन गरिरहेको छ। बालबालिकाले शिक्षाको आधार खडा गराउनेलाई ती शिक्षकको पारिश्रमिकमा अन्याय हुँदै आएको आवाज उठ्दै आएको थियो। यही कुरालाई मध्यनजर गर्दै सरकारले आगामी आर्थिक वर्षको बजेटमा बाल विकास कक्षामा कार्यरत सहजकर्ताको मासिक तलब रु 6000 बाट रु 15000 बनाउने घोषणा गरेको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। करिब 1 वर्षदेखि खाल्डामय भएको महाराजगञ्ज बुढा नीलकण्ठ सडक खण्डको आवधिक मर्मत सुरु गरिएको छ। सडक डिभिजन कार्यालय काठमाडौँले सडकमा परेका खाल्डा खुल्डे पुर्ने काम मङ्गलबारबाट सुरु गरेको छ। वर्षायाममा सडक निर्माण र मर्मतको काम नगर्ने नीति लिएको सरकारले धमाधम सो खण्डमा काम थालेपछि स्थानीय पनि आश्चर्यमा परेका छन्। स्थानीय
स्थानीयले नयाँ प्रधानमन्त्रीमा नियुक्त भएका शेरबहादुर देउवाको निजी निवास जाने सडक भएकाले बल्ल सडक विभागले चासो दिएको भन्दै सामाजिक सञ्जालमा व्यङ्ग्य समेत गरेका छन्। लामो समयदेखि सडकमा हिलो र धुलोको सकस थियो। देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने सर्वोच्चले दिएको आदेशका कारण विभाग रातारात तातेको स्थानीय साधु कोइरालाले बताउँदछन्। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। अहिले देशका धेरै ठाउँमा पानी पर्न रोकिएको छ। आज र भोलि लगातार झरी पर्ने सम्भावना नदेखिएको मौसमविदले बताएका छन्। बिहान र दिउँसो समयमा पानी नपरे पनि बेलुका र रातिको समयमा पनि पानी पर्ने सम्भावना रहेको मौसमविद वरुण पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार आज बागमती प्रदेश, सुदूरपश्चिम प्रदेश र प्रदेश नम्बर 1 का केही ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको छ। यस्तै केही प्रदेशमा चट्यान पर्ने सम्भावना पनि रहेकाले सावधानी अपनाउन मौसमविदको आग्रह रहेको छ। यसपालि मनसुन भित्रियोसँगै लगातार जस्तो भइरहेको वर्षाले धेरै ठाउँमा बाढी पहिरो गएको छ। जेठमा मनसुन भित्रिएको थियो। गृह मन्त्रालयका अनुसार पछिल्लो 3 महिनामा प्राकृतिक विपदका घटनामा परेर 114 जनाको ज्यान गइसकेको जानकारी दिएका छन्। त्यसैगरी अर्को समाचार। नेपालमा चलेको 10 वर्षे सशस्त्र द्वन्द्वमा बेपत्ता भएका 31 व्यक्ति सकुशल अवस्थामा परिवारको सम्पर्कमा आएका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले उजुरीको छानबिनका लागि पीडितको परिवारलाई भेट्ने क्रममा ती व्यक्ति परिवारसँग सकुशल अवस्थामा रहेको पाइएको हो। बेपत्ता व्यक्तिको परिवारसँग भेट्ने क्रममा 31 व्यक्ति सम्पर्कमा आएका छन्। परिवारसँग कुशल भेटिएका छन्। आयोगका अध्यक्ष युवराज सुवेदीले भन्नुभयो, अध्ययन गर्दै जाँदा भेट्ने क्रम जारी छ, अरू पनि भेटिन्छन् भन्ने आयोगलाई विश्वास रहेको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। सरकारले सबै नागरिकहरूलाई निःशुल्क रूपमा कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउने भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त हुनुभएपछि सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा आज बसेको मन्त्रीपरिषदको बैठकले सबै नागरिकलाई खोप उपलब्ध गराउने निर्णय गरेको हो। आगामी असोज मसान्तभित्र 1/3 र आगामी चैत मसान्तभित्र खोप लगाउन योग्य सबैलाई खोप सुनिश्चित गर्ने निर्णय भएको नेपाल सरकारका प्रवक्ता एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा जान अनिवार्य गरेपछि त्यसको विरोधमा बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरू आन्दोलित बनेका छन्। सामाजिक सुरक्षा कोष ऐनमा समाविष्ट विभिन्न बुँदाप्रति असहमति तथा विरोध जनाउँदै बैंक तथा वित्तीय संस्थाहरूले केही दिनका निरन्तर विरोध गर्दै आएका हुन्। सामाजिक सुरक्षा योजनामा जाँदा यसअघि पाउँदै आएको सुविधामा नै वञ्चित हुने उनीहरूको भनाइ छ। उनीहरूले बैंक तथा वित्तीय संस्थाका गेटमा विरोधी पत्रसहित दिनौं प्रदर्शन गर्दै आइरहेका छन्। त्यसैगरी आइइएओ अभिसन्धि 1949 नागरिकको मौलिक हक श्रम ऐनको मर्मत विपरीत बैंक, बीमा तथा वित्तीय संस्थाका कर्मचारीहरूको हक कुण्ठित हुने गरी योगदानमा आधारित सामाजिक सुरक्षा योजना ल्याइएकाले आफूहरूको असहमति रहेको उनीहरूको भनाइ छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। महोत्तरीको लोहारपट्टी साथ ब्रह्मपुराकी 27 वर्षीय सुजिता ठाकुरको हत्या आरोपमा 4 जना पक्राउ परेका छन्। उनीहरूलाई मङ्गलबार जिल्ला प्रहरी कार्यालय महोत्तरीले सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा मृतक सुजिताका देउर वर्ष 29 का रूपेश ठाकुर, ब्रह्मपुर 7 का 37 वर्षका बन्जा भनिने किशोरी मण्डल, वर्ष 33 का मुल्ला भनिने आदम राइन र 32 वर्षका नथुनी मण्डल रहेका जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। असार 13 गते नै प्रहरीले सुजिताका श्रीमान मुकेश ठाकुर र देवर रूपेशलाई नियन्त्रणमा राखेको र अन्य 3 व्यक्तिलाई अनुसन्धानपछि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका डीएसपी प्रकाश विष्टले जानकारी दिएका छन्। जेठ 20 गतिबाट बेपत्ता भएकी सुजिताको खोजी गर्ने क्रममा असार 13 गते खेतमा धानको ब्याड राखेको ठाउँमा 7 फिट तल उनको कपाल पोको पारेर तन्ना र झ्यालको पर्दासँगै शव गलाउन राखिएको नुन र केमिकल भेटिएपछि प्रहरीले सुजिताको हत्या भएको ठहर गरेको थियो। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।